आज हामीहरूसँगै परमेश्वरको प्रशंसा गर र परमेश्वरमा गर्व गर भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। प्रवचन मानिसतर्फ निर्देशित हुन्छ, प्रार्थना परमेश्वरतर्फ निर्देशित हुन्छ, अनि प्रशंसा चाहिँ परमेश्वर र मानिस दुवैतर्फ निर्देशित हुन्छ भन्ने एउटा भनाइ छ। त्यो भनाइ एकदमै राम्रो लागेकोले मैले याद गरे। के त्यो सही छैन र? प्रवचन भनेको पाप गरेका स्वर्गीय प्रजाहरूलाई खोज्नको निम्ति परमेश्वरको वचन सुनाउने कार्य हो। प्रार्थना नै परमेश्वरको हृदयलाई प्रभावित तुल्याउने कार्य हो, अनि प्रशंसा चाहिँ परमेश्वर र मानिस दुवैको मन छुने कार्य हो भनेर मानिसहरू भन्ने गर्छन्। सर्वप्रथम परमेश्वरको प्रशंसा गर भन्ने अगमवाणीबारे यसैया अध्याय 62 एकपटक हेरौँ। यसैया अध्याय 62 हेरौँ, अध्याय 62 पक्षमा हेर्ने हो भने, मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु ए यरूसलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ र जबसम्म उहाँले यरूसलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ भनिएको छ। परमेश्वरले यरूसलेमलाई स्थापित गर्नुहुने कारण नै त्यसको महिमा र प्रशंसा पृथ्वीभरि फिजाउनको निम्ति हो भनेर बाइबलमा जानकारी दिइएको छ। त्यसो भए गलातीको पुस्तकमा हेर्दा यरूसलेमले कसलाई जनाउँछ? यरूसलेमले हाम्री मातालाई जनाउँछ भन्ने कुरा बाइबलमा जानकारी दिइएको छ। त्यसो हो भने सर्वप्रथम परमेश्वरको बारेमा बुझिहेरौँ। मत्ती अध्याय 6 पद 8 सँगै हेरौँ। मत्ती अध्याय 6 पद 8 हेर्ने हो भने येशूज्यूले भन्नुभयो, यसकारण तिमीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरू कहाँको जान्नुहुन्छ, पिता जान्नुहुन्छ। परमेश्वर हाम्रा पिता हुनुहुन्छ। पद 9 तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। परमेश्वरको नाउँ साँच्चै श्रद्धापूर्वक पवित्र ठानिन योग्यको छ। परमेश्वरको नाउँ हाम्रो गौरवको स्रोत हुनुपर्छ र प्रशंसाको विषय हुनुपर्छ। प्रार्थना गर्दा हामीले परमेश्वरलाई के भनेर पुकार्नुपर्छ भनी येशूज्यूले जानकारी दिनुभयो। प्रार्थना गर्दा परमेश्वरलाई हे हाम्रा पिता भनेर पुकार्नुपर्छ भनी येशूज्यूले सिकाउनुभयो। यो वाक्य एकदमै महत्त्वपूर्ण छ। गलाती अध्याय 4 पनि एकपटक हेरौँ। परमेश्वर र हाम्रो सम्बन्धलाई कसरी परिभाषित गरिएको छ भन्नेबारे गलाती अध्याय 4 पद 26 हेरौँ। तर माथि अर्थात् स्वर्गको यरूसलेम स्वतन्त्र छ, जो हाम्रीको हुन्, आमा हुन्। निश्चय नै हाम्रा स्वर्गीय पिता र स्वर्गीय माता हुनुहुन्छ। फेरि भन्नुपर्दा पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानेर त्यसमा दृढ विश्वास लियो भने परमेश्वरलाई प्रशंसा र महिमा चढाउन सकिन्छ नि, होइन र? 2000 वर्षअघि प्रेरित युहन्नाले थुमाकी पत्नी दुलहीलाई भेट्ने ठूलो इच्छा गरेका थिए। स्वर्गदूतले म तिमीलाई थुमाकी पत्नी देखाउनेछु भने, अनि स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरूसलेम देखाए। स्वर्गदूतले थुमाकी पत्नीको प्रतीकको रूपमा यरूसलेमलाई देखाए। प्रेरित युहन्नाले यरूसलेमको वास्तविकता हेर्न उत्कट इच्छा गरे तापनि हेर्न पाएनन्। हिजो आज हामीहरू के गर्दैछौँ? हामीले उहाँलाई देखिरहेका छैनौँ र हामी यस्तो स्थानमा छौँ भन्ने कुराबारे सोच्दा हामी साँच्चै धन्यका मानिसहरू हौँ भन्ने महसुस हुन्छ। येशूज्यूका 12 चेलाहरूमध्ये एकजनाको स्थान कति महत्त्वपूर्ण र महान छ। त्यस्तो महत्त्वपूर्ण स्थानमा रहेका प्रेरित युहन्नाले समेत उहाँलाई देख्न सकेनन्।
तर अहिले हामीले चाहिँ त्यस्तो अनुग्रह पाइरहेका छौँ। तसर्थ हामीहरू कति आशिषित छौँ भन्ने कुरालाई कदापि नबिर्सौँ। उत्पत्ति अध्याय एकको पद छब्बिसमा हेरौँ। उत्पत्ति अध्याय एकको पद छब्बिसमा हेर्ने हो भने, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। परमेश्वरले मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभए तापनि अरू मण्डलीहरूमा मानव जातिलाई सृष्टि गर्नुहुने परमेश्वर एकजना मात्र हुनुहुन्छ भन्ने शिक्षा दिइन्छ। तर बाइबलमा मानव जातिलाई सृष्टि गर्नुहुने व्यक्तिलाई हाम्रै भनेर अभिव्यक्त गरिएकोले सृष्टिकर्ता परमेश्वर चाहिँ एकजना हुनुहुन्न भन्ने कुरा स्पष्ट छैन र त्यसो भए बाइबलको वचनमा एउटा पनि थप्ने वा घटाउने गर्नुहुन्छ होला। बाइबलको वचनमा एउटा भए पनि कदापि थपघट गर्नुहुँदैन भनेर व्यवस्था र प्रकाशमा लेखिएको छ। यो कुरालाई मनमा खोप्दै यहाँ अभिलिखित हाम्रै भन्ने शब्द निश्चय नै एकवचन शब्द होइन भनेर जान्न सकिन्छ। फेरि भन्नुपर्दा मानव जातिलाई सृष्टि गर्नुहुने परमेश्वर एकजना मात्र हुनुहुन्न भन्ने कुरालाई हामी निश्चित गर्न सक्छौँ नि होइन र? एकपटक ध्यानपूर्वक हेर्नुहोस्, पद सत्ताइसमा हेरौँ। यसैकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। उहाँले कसलाई सृष्टि गर्नुभयो? नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी कसको स्वरूपमा सृष्टि भए? नर र नारी परमेश्वरकै स्वरूपमा सृष्टि भए। फेरि भन्नुपर्दा नर स्वरूपका परमेश्वर पनि हुनुहुन्छ र नारी स्वरूपकी परमेश्वर पनि हुनुहुन्छ। त्यसैले परमेश्वरले आफैलाई कसरी अभिव्यक्त गर्नुभएको छ? परमेश्वरले मानिसलाई बनाऊ भन्नुभयो। नर स्वरूपका परमेश्वरलाई पिता परमेश्वर भनेर पुकारिन्छ। त्यसो भए नारी स्वरूपकी परमेश्वरलाई हामीले स्वभावत के भनेर पुकार्नुपर्छ होला? माता परमेश्वर भनेर पुकार्नुपर्छ। आदिमा मानव जातिलाई सृष्टि गर्नुभएका हाम्रा आत्मिक बुबा आमा पिता परमेश्वर र माता परमेश्वरको अस्तित्वलाई पूर्ण रूपले महसुस गर्दै बाइबल हेर्ने हो भने हामीले सत्यता बुझ्न सक्छौँ। पुरुषत्व लिनुभएका पिता परमेश्वर हुनुहुन्छ, अनिको पनि हुनुहुन्छ। स्त्रीत्व लिनुभएकी माता परमेश्वर पनि निश्चय नै हुनुहुन्छ भन्ने तथ्य हामीले जान्नुपर्छ। पिताको प्रशंसा गरेर पितामा गर्व गर्न सक्ने अनि साथै माताको महिमाको प्रशंसा गरेर उहाँलाई धन्यवाद दिन सक्ने हामी सबैजना हुनुपर्छ। यसैया अध्याय 62 को अगमवाणी अनुसार यरुसलेममा गर्व गर्ने पहरादारको मिसन पाएकाले हामीले कसो गर्नुपर्छ होला? सारा संसारमा यरुसलेममा गर्व गर्नुपर्छ। हामीसित सबैभन्दा ठूलो गर्व गर्न सकिने स्रोत छ। विगतमा केटाकेटीहरूले प्राय खेल मैदानमा आफ्ना बुबा आमामा गर्व गर्दै यसो भन्ने गर्थे, मेरो बुबा त साँच्चै बलियो हुनुहुन्छ, मेरो बुबा त एकदमै ह्यान्डसम हुनुहुन्छ, म आफ्नो बुबा र आमामा गर्व गर्छु। यस सन्दर्भमा हामीले हाम्रा परमेश्वरमा अझ धेरै गर्व गर्नुपर्छ। मौन बस्नुको पनि आफ्नै फाइदाहरू त हुन्छन्, तर परमेश्वरमा गर्व गर्ने सवालमा चाहिँ हामीले अझ धेरै बोल्दा हुन्छ। परमेश्वरले ममाथि, मेरो परिवार, मेरो युनिट र मेरो ग्रुपमाथि यस्तो आशिष जारिदिनु भएको छ। उहाँले सधैँ हाम्रो मण्डलीमाथि आशिष वर्षाइदिनु भएको छ। के तिमीहरूसित निस्तार चाड मान्न सिकाउनुहुने पिता हुनुहुन्छ? के तिमीहरूसित नयाँ करार पालन गर्न सिकाउनुहुने माता हुनुहुन्छ? हामीले पिता र माताद्वारा सबात दिनबारे थाहा पाएका होइनौँ र? सियोनका सबै सन्तानहरूले परमेश्वरको प्रशंसा गर्ने र परमेश्वरमा गर्व गर्ने तरिका जान्नुपर्छ। त्यसैले होसे अगमवक्ताले परमेश्वरको सेवा गर्न आवश्यक पर्ने कुराहरूमध्ये हामीले परमेश्वरलाई चिन्न र उहाँमा सधैँ गर्व गर्न प्रयत्न गर्नुपर्छ भनेर भनेका छन्। होसे अध्याय 6 हेरौँ। होसे अध्याय 6 को पद 3 हेरौँ।
आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। खेजेबी बाइबलमा आओ हामी परमप्रभुलाई चिनौँ, हामी परमप्रभुलाई चिन्नका निम्ति प्रयत्न गरिरहौँ भनिएको छ। परमेश्वरलाई चिन्नको निम्ति हामीले हर प्रयत्न गर्नुपर्छ। उहाँको आगमन सूर्योदयझै निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षाझै आउनुहुनेछ भनिएको छ। पक्षमा एकपटक हेरौँ, पक्षमा हेर्ने हो भने, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलिभन्दा के अझ बढी चाहन्छु, परमेश्वरको मान्यता अझ बढी चाहन्छु भनिएको छ। हजारौँ पटकको आराधना, बलिदान र प्रार्थनाहरू पनि महत्त्वपूर्ण त छन्, तर ती कुराहरूभन्दा तिमीहरूले परमेश्वरलाई सही तरिकाले चिनेको म चाहन्छु भनेर यहाँ परमेश्वरले सिकाउन चाहनुभएको छ। त्यसो भए के हिजोआज धेरै मण्डलीहरूले परमेश्वरलाई सही तरिकाले चिनेर उहाँको सेवा गरिरहेका छन् होला? तिनीहरूले आफ्नै सोचाइ र धारणामा मात्र सीमित परमेश्वरको सेवा गरिरहेका छन्। अर्कोतर्फ अहिले हामीहरू बाइबलमा गवाही दिएको परमेश्वरलाई ग्रहण गर्दै आराधना र प्रशंसा गरिरहेका छौँ। हामी के को आधारमा उहाँ हाम्रा पिता हुनुहुन्छ, उहाँ नै हाम्री माता हुनुहुन्छ भन्छौँ त, प्रमाण कहाँ छ? मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। 2000 वर्षअघि यस पृथ्वीमा आउनुभएका येशुज्यूले हामीलाई यो कुरा प्रष्ट पारिदिनुभयो। बाइबलमा गवाही छैन भने हामीले विश्वास गर्नु पर्दैन, तर यदि बाइबलमा गवाही छ भने गवाही दिएको कुरालाई हामीले विश्वास गर्नुपर्छ र पालन गर्नुपर्छ नि, होइन र? यसैया अध्याय 25 के भनिएको छ? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गऱ्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। साँचो परमेश्वरलाई चिन्न सक्ने गराउनको निम्ति त्यहाँ विभिन्न चिन्हहरू देखाइएको छ। ती चिन्हहरू नै छिप्पिएको मध्ये र मृत्युलाई सदाको निम्ति निलिदिने चाड हुन्। करिब 2700 वर्षअघि नै यसैया अगमवक्ताले पवित्र आत्माको युगबारे अगमवाणी गरेका थिए। त्यसो भए मृत्युलाई सदाको निम्ति निलिदिन सक्ने मध्य चाहिँ कस्तो मध्य होला? संसारमा 10,000 किसिमका मध्यहरू छन्। ती सबै किसिमका मध्यहरूमध्ये मृत्युलाई सदाको निम्ति निलिदिन सक्ने मध्य कुन होला? के नयाँ करार निस्तार चाडको दाखमध्ये बाहेक अर्को कुनै दाखमध्ये छ र? परमेश्वरले भन्नुभयो, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। त्यसो हो भने बाइबलमा पिताबारे गवाही अभिलेख गरिएको हुनुपर्छ र माताबारे गवाही पनि अभिलेख गरिएको हुनुपर्छ। उत्पत्ति अध्याय 1:26 हेर्दा बाइबलको छ यी 70 पुस्तकहरूको पहिलो अध्यायमा परमेश्वरले के भन्नुभयो? मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। मानव जातिलाई सृष्टि गर्नुहुने परमेश्वर एकजना मात्र हुनुहुन्न भन्ने यथार्थता बाइबलमा स्पष्टसित सिकाइएको छैन र परमेश्वरले मानव जातिलाई परमेश्वरकै स्वरूपमा सृष्टि गर्नुभयो। तिनीहरू कुनै स्वर्गदूतको स्वरूपमा सृष्टि भएका थिएनन्। परमेश्वरको स्वरूपमा नर र नारी सृष्टि भएकोले नर स्वरूपका परमेश्वर अस्तित्वमा हुनुहुन्छ र नारी स्वरूपकी परमेश्वर पनि अस्तित्वमा हुनुहुन्छ भन्ने अर्थ हो। मानव जातिलाई सृष्टि गर्नुहुने उक्त परमेश्वरले हामीलाई जीवन दिनुभएर सास फेर्ने र अस्तित्वमा रहने गराउनुहुन्छ। हामीहरू यस पृथ्वीमा जन्मनु अघि नै पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्थ्यो नि, होइन र? तसर्थ बाइबलले गलाती अध्याय 4 माता परमेश्वरको अस्तित्वबारे जागृत गराएको छ र मत्ती अध्याय 6 पिता परमेश्वरको अस्तित्वबारे जागृत गराएको छ। सृष्टिकर्ता हुनुभएका स्वर्गीय पिता र स्वर्गीय मातालाई अनन्त धन्यवाद, अनन्त महिमा र अनन्त प्रशंसा चढाउन हामीलाई सिकाइएको छ, किनभने यसैया अध्याय 53 हाम्रा अपराध र अधर्मका कारण स्वर्गीय पिता पेलिनुहुनेछ, छेडिनुहुनेछ र कोर्रा लगाइनुहुनेछ भनेर अगमवाणी गरिएको छ। अनि यसैया अध्याय 50 हेर्ने हो भने स्वर्गीय माताले भोग्नुभएको सबै पीडा र कष्ट अन्तत स्वर्गका सन्तानहरूले गरेका पाप र अपराधका कारण उत्पन्न भएको हो भन्ने कुरा अवगत गराइएको छ नि, होइन र?
बाइबलमा परमेश्वरलाई कसो गर भनी हामीलाई निर्देशन गरिएको छ। परमेश्वरलाई धन्यवाद दे ओ, परमेश्वरको स्तुति गर र परमेश्वरलाई महिमा दे ओ। बाइबलमा यी वचनहरू बारम्बार अभिलेख गरिएको छ। त्यसो हो भने हामीले महिमा, धन्यवाद र प्रशंसा चढाउनु पर्ने परमेश्वर कहाँ बास गर्नुहुन्छ? हामीले कुन परमेश्वरबारे गर्व गर्नुपर्छ होला? यसैया अध्याय 33 हेरौँ। यसैया अध्याय 33 पद 20 हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर, तिमीहरूका आँखाले यरुसलेमलाई देख्नेछन्। एउटा शान्तिमय वासस्थान, एउटा पालो जो कहिले हटाइने छैन, जसका किलाहरू कहिले उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्। त्यहाँ त्यो ठाउँ कहाँ हो? सियोनमा परमप्रभु अर्थात् परमेश्वर हाम्रा शक्तिशाली जन हुनुहुनेछ। सियोनमा परमेश्वर हाम्रो साथमा रहनुहुनेछ भनिएको छ। त्यो ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ। पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्। ठुलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ। परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ। परमप्रभु हाम्रा राजा हुनुहुन्छ। उहाँले नै के गर्नुहुनेछ? हामीलाई बचाउनुहुनेछ। परमेश्वरले हामी सबैलाई पापको दलदलबाट, मृत्युको साङ्लो र नरकको यातनाबाट छुटकारा गराउनुहुनेछ भनेर बाइबलमा स्पष्टसित जानकारी दिइएको छ। परमेश्वरले निश्चय नै हामीलाई बचाउनुहुनेछ। पद 24 हेरौँ। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्, अनि त्यहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन्। अर्को शब्दमा भन्नुपर्दा, सियोनमा बस्नेहरूले कस्तो अनुग्रह पाउनेछन्? तिनीहरूका पाप क्षमा गरिनेछन्। पाप क्षमा गरिनै पर्ने मानिसहरूको हुन्, पापीहरू हुन्। यदि पाप नै छैन भने बाइबलमा देखा परेको पाप क्षमा भन्ने शब्द अर्थहीन हुनेछ। हामीले पाप गरेकाले बाइबलमा पाप क्षमा भन्ने शब्द अभिलेख गरिएको हो। पद 24 हेर्दा सियोनमा बस्नेहरूमाथि परमेश्वरले कस्तो अनुग्रह वर्षाइदिनुहुन्छ भनिएको छ, त्यो नै पाप क्षमा हो। त्यसैले यर्मिया अगमवक्ता मार्फत यर्मिया अध्याय 4 परमेश्वरले के भन्नुभएको छ? ढिला नगरी सियोनमा भागेर जाओ। परमेश्वरले हामीलाई कुनै हिचकिचाहट बिना वा ढिला नगरी तुरुन्तै सियोनमा भागेर जाऊ भनेर निर्देशन दिनुभएको छैन र यर्मिया अध्याय 31 एकपटकसँगै हेरौँ। यर्मिया अध्याय 31 पद 31 हेर्ने हो भने परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इसरायलको घरानासँग र यहुदाको घरानासँग म के स्थापना गर्नेछु? एउटा नयाँ करार स्थापना गर्नेछु। त्यसो भए सियोनमा नयाँ करार स्थापना गर्नुभएका परमेश्वरले हामीलाई के गर भन्नुभएको छ? परमेश्वरको प्रशंसा गर, उहाँमा गर्व गर र उहाँलाई आराधना चढाओ भन्नुभएको छ। बाइबल र अगमवक्ताहरूका असङ्ख्य अगमवाणीहरू अनुसार हामीले गर्व र प्रशंसा गर्नुपर्ने परमेश्वर नै सियोनमा बास गर्नुभएर नयाँ करार घोषणा गरिदिनुभएका परमेश्वर हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, इसरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। परमेश्वर बाहेक अरू कसैले यो कार्य गर्न सक्दैन। त्यसो भए हटाइएको नयाँ करारको सत्यता पुनर्स्थापन गर्नुभएर सियोनका सन्तानहरूलाई डोर्याइरहनुभएका व्यक्तिको हुनुहुन्छ। उहाँहरू नै पवित्र आत्मा र दुलही हुनुभएका पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ। त्यसैले त प्रकाश अध्याय 22 पद 17 पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुभएको छ। परमेश्वरले सम्पूर्ण मानव जातिलाई बोलाउनु भएर पाप क्षमाको बाटो, अनन्त जीवनको आशिष र अनन्त स्वर्ग राज्यतर्फ डोर्याउनुहुन्छ। त्यसो भए हामीले उहाँहरूको बोलावटमा कस्तो प्रतिक्रिया दिनुपर्छ होला? हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ र संसारका मानिसहरूमाझ उहाँमा धेरै गर्व गर्नुपर्छ। हाम्रा पिताले नयाँ करार स्थापना गर्नुभयो। के तिमीहरूसित नयाँ करारको सबात दिन र नयाँ करारको निस्तार चाड छ त? छैन। हामीसँग ती दुवै छ। हाम्रा पिताले नयाँ करार स्थापना गरिदिनुभयो र हाम्री माता नै त्यसको वास्तविकता हुनुहुन्छ। तसर्थ हामी इमान्दारितापूर्वक नयाँ करार पालन गर्छौँ। परमेश्वरद्वारा स्थापित नयाँ करार बिना कसरी स्वर्ग राज्यमा प्रवेश गर्ने आशा गर्न सकिन्छ र यसरी हामीले लगातार पिता र मातामा गर्व गर्नुपर्छ। परमेश्वरले कुनै पनि कुरा यत्तिकै बिना कारण भन्नुहुन्न नि।
परमेश्वरले नोआलाई जहाज बना भन्नुहुँदा पृथ्वीमा जलप्रलय आउनेछ भन्ने कुरामा विश्वास गर्नु चाहिँ त्यो समयका मानिसहरूको निम्ति अकल्पनीय थियो। त्यसो भए के परमेश्वरले नोआलाई यत्तिकै बिनाकारण जहाज बनाउन भन्नुभयो त? जहाजद्वारा मानव जातिलाई बचाउने उहाँको इच्छा त्यसमा समाविष्ट थियो नि होइन र? परमेश्वरको आज्ञाको पछाडि उहाँको असीम योजना निहित छ। त्यसैले परमेश्वरमा गर्व गर र परमेश्वरको प्रशंसा गर अनि यरुसलेमको महिमा पृथ्वीभरि फिजिउन्जेल। यरुसलेमका पहरादारहरूलाई विश्राम गर्न नदेऊ। सबै जातिहरूका बीचमा उहाँको महिमाको घोषणा गर्दै उहाँमा गर्व गर भनिदा हामीले परमेश्वरको आज्ञा बमोजिम गर्नुपर्ने स्पष्ट कारण छ। हामीले आफ्नो कार्यक्षेत्रमा, विद्यालयमा, सेनामा, छिमेकीहरूमा, चिनाजानाहरू र साथीहरू सबैमाझ सधैँ परमेश्वरमा गर्व गर्नुपर्छ। हामीले पिता परमेश्वर र माता परमेश्वरबारे जति गर्व गर्यौँ त्यति नै अन्धकारको यो संसारबाट अन्धकार बिस्तारै हटेर जानेछ। एउटा ज्योतिको सट्टामा दसवटा, दसवटा ज्योतिको सट्टामा सयवटा र सयवटा ज्योतिको सट्टामा हजारवटा ज्योति थपियो भने यो संसार अझ उज्यालो हुनेछ नि होइन र? विगतमा यस पृथ्वीमा मानिसको नियमले प्रभुत्व जमाएको भए पनि अहिले त्यसले आफ्नो शक्ति गुमाइरहेको छ, किन होला? हामीले सबात दिन निस्तार चाड यरुसलेम स्वर्गीय माता र स्वर्गीय पिताको विषयमा अझ धेरै गवाही दिइरहेकोले सैतानले लगातार त्यसको आत्मिक शक्ति गुमाइरहेको छ। अन्तत सारा संसारले स्वर्गीय पिता र स्वर्गीय माताको महिमालाई सही तरिकाले चिन्न सक्ने त्यो महिमित क्षण निश्चित आउनेछ नि होइन र? पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर जतिसुकै कराए तापनि मानिसहरूले सुन्दैनन्, किनभने तिनीहरूको आँखामा दृश्य संसार एकदमै भव्य देखिन्छ। तर अहिले हामीहरू सत्यताको वचनद्वारा निस्तार चाड किन हटाइयो र परमेश्वरको पवित्र वचन उल्लङ्घन गर्नतर्फ मानव जातिलाई कसले डोर्यायो भन्ने यथार्थताबारे सबै मानिसहरूलाई थाहा दिइरहेका छौँ। आत्मिक रूपमा परमेश्वरको वचन नै राजकीय आदेश हो, तर सैतानले उक्त वचनलाई परिवर्तन गरेर प्रतिस्थापन गरेकोले मानव जातिले त्यसलाई पछ्याइरहेका छन्। तसर्थ यहाँहरू र मैले परमेश्वरको प्रशंसा गर्नुको साथै उहाँमा अझ धेरै गर्व गर्नुपर्छ। परमेश्वरले नोआलाई जहाजको निम्ति सही डिजाइन र नाप कसरी दिनुभयो भन्नेबारे सोचिहेरौँ। त्यसै गरी हिजोआज उहाँले हामीलाई प्रचार गर्ने तरिका सिकाउँदै हुनुहुन्छ। चाहे तिनीहरूले सुनुन् या नसुनुन्, सबैलाई प्रचार गर, त्यसपछि बाँकी काम म गर्नेछु। यो नै स्वर्गीय पिता र स्वर्गीय माताको इच्छा हो। यो कुरालाई पुनः एकपटक आफ्नो हृदयमा खोपिदिनुहुन अनुरोध गर्दछु। पिता र माताको शिक्षालाई हृदयमा खोपियो भने सुसमाचारको कस्तो परिणाम आउनेछ भन्ने सन्दर्भमा परमेश्वरले दिनुभएको वचनबारे यर्मिया अध्याय तीनमा एकपटक हेरौँ। यर्मिया अध्याय तीनको पद सत्रमा हेरौँ। त्यस बेला यरुसलेम के भनिनेछ? परमप्रभुको सिंहासन भनिनेछ, र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन कहाँ भेला हुनेछन्? यरुसलेममा भेला हुनेछन्। माथिको यरुसलेम स्वतन्त्र छ, जोको हुन् भनिएको छ। तसर्थ सबै जातिहरू माता कहाँ भेला हुनेछन् भनिएको छ। हामीले धेरै मानिसहरूलाई यो खबर सुनाउनु पर्छ। तब केही समयपछि तिनीहरूले यसरी सोच्न सक्छन्, त्यो समयमा छिमेकी दिदीले यरुसलेम स्वर्गीय माताले यस पृथ्वीमा हामीलाई बोलाउँदै हुनुहुन्छ भन्नुभएको थियो, ढिला नगरी म त्यहाँ जानुपर्छ। तिनीहरूले एकचोटि भए पनि यो खबरबारे सोच्नेछन्। जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? रोमीको वचनमा भनिए जस्तै यदि हामीले प्रचार गरेनौँ भने के यस्तो ऐतिहासिक घटना घट्न सक्छ र? यहाँ लेखिएको वचन जस्तै सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरुसलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिले लाग्ने छैनन्। पद अठारमा हेरौँ। ती दिनमा यहुदाका घराना इसरायलका घरानासित मिल्नेछ, र मैले तिमीहरूका पिता पुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा
तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन्। सबै जातिहरू यरुसलेममा भेला हुन सक्ने गरी स्वर्गीय पिता र स्वर्गीय माताको महिमा धेरै मानिसहरूमाझ लगनशीलताका साथ घोषणा गर्न सक्ने यो एक वर्ष बनाऊ। यसैया अध्याय 60 पद 1 हेरौँ। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अध्ययारोले पृथ्वीलाई अर्थात् सारा संसारलाई र घोर अध्ययारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। पद 8 हेर्ने हो भने बादल झै उड्ने र ढुकुर झै तिनीहरूका गुडतिर उड्ने यीको हुन् भनिएको छ। पद 12 हेर्ने हो भने किनकि तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ भनिएको छ। पद 22 हेर्दा तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ भनिएको छ। परमेश्वर भन्नुहुन्छ, म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। तसर्थ यरुसलेमको महिमा पृथ्वीभरि फिजिउन्जेल, यरुसलेमका पर्खालहरूमा पहरा बस्नेहरूले उहाँको महिमा लगनशीलताका साथ सुनाउनुपर्छ। हिजो आज हामीले गर्नुपर्ने कार्य नै यही होइन र यसैया अध्याय 49 पद 18 हेरौँ। अध्याय 49 पद 18 हेर्ने हो भने तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर त कहाँ आउँछन्। परमप्रभु घोषणा गर्नुहुन्छ, जस्तो म जीवित छु त गहनाले सिँगारिए झै यी सबले सिँगारिनेछस् र दुलहीले झै तैँले यी सबै लगाउनेछस्। यद्यपि त पतित र नष्ट भइस् र तेरो देश रुखो पारियो, तापनि अब तेरा मानिसहरूका लागि त साह्रै सानो हुनेछस् र तलाई मिल्नेहरू चाहिँ धेरै टाढा हुनेछन्। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछन्, यो जग्गा हाम्रा निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस्। यहाँ पनि तेरा छोराहरू सबै जम्मा भएर त कहाँ आउँछन् भनिएको छ। भजन सङ्ग्रहका लेखकले हामीलाई लगातार दिनदिनै हरेक क्षण र अविरल रूपमा परमेश्वरबारे गर्व गर भनेर आग्रह गरेका छन्। त्यसो भए के पिता परमेश्वर मात्र हुनुहुन्छ होला? हाम्रो निम्ति पिता परमेश्वर मात्र नभएर माता परमेश्वर पनि हुनुहुन्छ। हामीले पितामा गर्व गर्नुपर्छ अनि मातामा पनि गर्व गर्नुपर्छ। हामीले परमेश्वरमा गर्व गर्नुपर्छ भनेर बाइबलमा बारम्बार जोड दिइएको छ। आज यो सबात दिनद्वारा आकाश, पृथ्वी र यावत थोकहरू सृष्टि गर्नुभएका पिता र मातामा गर्व गर्ने हामीहरू हुनुपर्छ। सियोनका सबै सन्तानहरूको निम्ति पिता परमेश्वर हुनुहुन्छ र माता परमेश्वर पनि हुनुहुन्छ भन्ने तथ्य नै सबैभन्दा महत्त्वपूर्ण सत्यता हो। मुक्तिको आशा गरिरहेका सम्पूर्ण मानव जाति, पवित्र आत्मा र दुलही कहाँ आएनन् भने तिनीहरूले जीवनको पानी पाउन सक्दैनन्। जीवनको पानी बिना तिनीहरूले अनन्त जीवन पाउन सक्दैनन्। अनन्त जीवन नै छैन भने पाप क्षमा पनि पाउन सकिँदैन। पाप क्षमा नपाइकन तिनीहरू अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न योग्यका हुँदैनन्। तसर्थ यहाँहरू र म साँच्चै आशिषित मानिसहरू हौँ। हामीलाई सबात दिन र नयाँ करार प्रदान गर्नुभएका पिता र माताको अनुग्रहप्रति हामी एकदमै आभारी छौँ। अनि पिता र मातालाई ग्रहण गर्न सक्ने गरी हामीलाई सियोनमा डोर्याइदिनु भएको अनुग्रहप्रति पनि हामी कृतज्ञ छौँ। यो खुसीको खबर आफूमा मात्र सीमित नराखिकन निरन्तर प्रचार गरौँ। त्यसो गरेपछि भविष्यमा त्यो चमत्कारपूर्ण क्षण निश्चय नै हाम्रो आँखा अघि देखा पर्नेछ। हाम्रा सबै कार्यहरू र हाम्रो विश्वास बाइबलमा आधारित छन्, तर यो संसार भने बाइबलमा आधारित छैन। मानिसहरूको आस्था बाइबलमा आधारित छैन, त्यो नै तिनीहरूको विश्वास परमेश्वरको वचनमा केन्द्रित नभएकोले गर्दा हो। आइतबारको दिनमा आराधना गर्नु भनेर येशूज्यूले कहिले भन्नुभएको छ? ती सबै बनाइएका हुन् र झुटा हुन्। हामीले गरेको कार्यअनुसार परमेश्वरले स्वर्गमा प्रतिफल दिनुहुनेछ। तसर्थ यदि यस पृथ्वीमा सक्दो प्रयत्न गर्न सकिएन वा पर्याप्त हासिल गर्न सकिएन भने थोरै पाउने आशा गर्नुबाहेक अर्को विकल्प हुने छैन।
त्यसैले आज पनि हामीले स्वर्ग राज्यको निम्ति प्रशस्त थुपार्न प्रयत्न गर्नुपर्छ। बिहानको प्रार्थना गर्ने क्रममा मेरो दिमागमा अचानक यस्तो सोचाइ आयो, यो पवित्र सबात दिनद्वारा यहाँहरूले स्वर्गीय पितालाई मनले चाहे जति महिमा र धन्यवाद चढाउनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।